नमो नमः। तर्क संग्रह को 20औं बसाइमा आज करण कारण र कार्यको निरूपण गर्दछौँ। हामीहरू गुण निरूपण गर्दै बुद्धिसम्म आयौँ। बुद्धिको विशेष जानकारी दिनको लागि ग्रन्थकारले अरू गुणलाई थाती राखेर स्मृति र अनुभवको वर्णन गर्नुभयो। बुद्धि दुई प्रकारका थिए, स्मृति र अनुभव। अनुभव फेरि दुई प्रकारका थिए, यथार्थ र अयथार्थ। त्यसमा यथार्थ अनुभव फेरि चार प्रकारका थिए, प्रत्यक्ष, अनुमिति, उपमिति, शाब्द। यिनीहरूलाई हामीले जान्यौँ। अब ती चार प्रकारका यथार्थ अनुभवका कारण पनि चारवटा छन्। त्यसलाई बताउनुहुन्छ ग्रन्थकार। मूलमा हेर्नुहोस्, तत्करणमपि चतुर्विधम प्रत्यक्ष, अनुमान, उपमान, शब्दभेदात्। हजुरहरूले पनि भन्नुहोस्, तत्करणमपि चतुर्विधम प्रत्यक्षानुमानोपमान शब्दभेदात्। अर्थात् यहाँ तत्पदले के लिने होला यस्तो जिज्ञासा हुन्छ। त्यो जिज्ञासा निवारण गर्नको लागि पदकृत्यकार लेख्नुहुन्छ। पदकृत्यमा हेर्नुहोस् त, तदिति यथार्थ अनुभवात्मक प्रमायाकरणम इत्यर्थ। अर्थात यथार्थ अनुभव स्वरूप जो प्रमा छ, प्रत्यक्ष ज्ञान, अनुमिति ज्ञान, उपमिति ज्ञान, शाब्द ज्ञान, यसलाई यथार्थ अनुभव पनि भन्दछौँ, यसलाई प्रमा पनि भन्दछौँ। यहाँ तत्पदले यथार्थ अनुभव स्वरूप प्रमालाई लिनु होला। अनि त्यो प्रमाको करण अपि भनेको प्रमा झैँ प्रमाण पनि, चतुर्विधम भनेको चार प्रकारको छ। के हुन् त यो जिज्ञासा हुँदा ग्रन्थकार भन्नुहुन्छ, प्रत्यक्ष, अनुमान, उपमान, शब्दभेदात्। यहाँ भेद शब्द जो आएको छ त्यो द्वन्द्वको अन्तिममा आएको हुनाले सबैसित जोड्नु पर्दछ। प्रत्यक्ष भेदात्, अनुमान भेदात्, उपमान भेदात्, भेदात्, यसरी चार प्रकारको छ, जान्नु पर्दछ। मूलको सामान्य अर्थ भयो। प्रत्यक्ष ज्ञान भनेको इन्द्रिय छोइएर भएको ज्ञान। जस्तै चक्षु हाम्रो आँखाबाट निक्लिएर घटसम्म जान्छ, अनि घटसित छोइयो भने घटको ज्ञान हुन्छ, त्यसलाई प्रत्यक्ष ज्ञान भन्छन्। त्यस्तै प्रकारले रसनेन्द्रियले रसको ज्ञान गर्नु पर्यो भने रसनेन्द्रिय जाँदैन, त्यसमा आँपको टुक्राहरू ल्याएर राखिदिनु पर्दछ। श्रवणेन्द्रिय पनि जाँदैन, तर शब्द विचितरङ्ग न्यायन अथवा कदम्ब मुकुलन न्यायन अगाडि अगाडि उत्पन्न हुँदै यहाँसम्म आएको हुन्छ, अनि त्यो शब्दलाई हामीले सुन्दछौँ। यद्यपि वेदान्तीहरूले श्रवणेन्द्रिय पनि चक्षु झैँ जान्छ भन्दछन्। अस्तु, यिनी इन्द्रियहरूद्वारा जुन ज्ञान हुन्छ त्यसलाई प्रत्यक्ष ज्ञान भन्दछन्। त्यो प्रत्यक्ष ज्ञान गर्नको लागि कारण के हुन्छन्? इन्द्रियहरू पनि हुन्छन्। तिनी कारणहरूमध्येमा विशेष प्रकारको कारणलाई हामीले करण भन्दछौँ। यहाँ विशेष प्रकारको कारण चक्षुरादि हुन्, अतः यसलाई करण भनियो। हामी करणको लक्षण बनाउनेवाला छौँ। त्यस्तै प्रकारले अनुमिति भनेको टाढाबाट उड्दै गरेको धुवाँलाई देखेर पर्वतमा आगो छ भन्ने ज्ञान हुन्छ। किनकि आगो नभएका भए धुवाँ हुन सक्दैन थियो। त्यो ज्ञानलाई अनुमिति भन्दछन्। त्यो ज्ञानको लागि अनुमान करण हुन्छ। अनुमान भनेको व्याप्ति ज्ञान। व्याप्ति ज्ञान भनेको जहाँ जहाँ धुवाँ रहन्छ त्यहाँ त्यहाँ आगो रहन्छ, यो निर्णयलाई भन्दछन्। भान्सा आदिमा हामीले धुवाँ हुँदाखेरि आगोलाई देखेर निर्णय गरेका थियौँ पूर्वमा, जहाँ जहाँ धुवाँ हुन्छ त्यहाँ त्यहाँ आगो हुन्छ। अनि पर्वतमा गएपछि
धुवाँ देख्यौँ हामीले, अनि पर्वतमा बन्ने अर्थात् आगोको जो ज्ञान भयो त्यसलाई अनुमिति भन्दछन्। जहाँ जहाँ धुवाँ हुन्छ त्यहाँ त्यहाँ आगो हुन्छ, यो व्याप्ति ज्ञानलाई अथवा परामर्शलाई अनुमान भन्दछौँ। यो करण भयो। अनि पर्वतमा जो बन्नेको ज्ञान भएको छ त्यो अनुमिति भयो। अतः अनुमितिको लागि करण के भयो? अनुमान भयो। यस्तै प्रकारले कसैले गवय अर्थात् नील गाईलाई जानेको छैन भने जानकार व्यक्तिलाई सोद्धछ, अनि जानकार व्यक्तिले भन्दछ गाई जस्तै हुन्छ, गो सदृशो गवय भनिदिन्छ। अनि त्यो ज्ञानलाई हामीले उपमान भन्दछौँ। त्यो उपमान ज्ञान भयो भने जङ्गलमा घुम्दै गर्दा गाई जस्तो प्राणी देख्दा यो नै गवयो भनेर निर्णय गर्दछ, त्यसलाई उपमिति भन्दछौँ। अतः उपमितिको लागि कारण के भयो? गो सदृशो गवय अर्थात् गाई जस्तै गवय हुन्छ, यो ज्ञान भयो। त्यस्तै प्रकारले प्रामाणिक व्यक्तिले नदीतिरे पञ्चफलानि सन्ति अर्थात् नदीको किनारमा 5वटा फल छन् भन्नुभयो भने हामीलाई शाब्दबोध हुन्छ नदीको तीरमा 5वटा फल छन् भन्ने। अतः नदीको तीरमा 5वटा फल छन् यो ज्ञानको लागि नदीतिरे पञ्चफलानि सन्ति यो शब्द ज्ञान करण भयो। यसरी प्रत्यक्ष ज्ञान, अनुमिति ज्ञान, उपमिति ज्ञान, शाब्द ज्ञानको लागि प्रत्यक्ष भनेको इन्द्रिय, अनुमान भनेको व्याप्ति ज्ञान, उपमान भनेको सादृश्य ज्ञान, शब्द भनेको शब्द ज्ञान, यी करण हुन्छन्। तसर्थ यी चारवटै करणको लक्षण बनाउने हो भने प्रत्यक्ष, अनुमिति, उपमिति, शाब्दलाई प्रमा भन्दछन्। प्रमा करणत्व भन्नुभयो भने चारणमै गयो। अतः प्रमाणको लक्षण बन्यो प्रमाकरणत्व। प्रत्यक्ष अर्थात् इन्द्रियको मात्रै लक्षण प्रत्यक्ष खण्ड सुरु हुने बेलामा प्रत्यक्ष ज्ञानकरणत्व भनेर बनाइन्छ। अनुमान अर्थात् व्याप्ति ज्ञानको लक्षण अनुमान खण्ड सुरु हुने बेलामा अनुमितिकरणत्व अनुमानस्य लक्षणम भनेर बनाइन्छ। सादृश्य ज्ञान स्वरूप उपमानको लक्षण उपमिति खण्ड सुरु हुने बेलामा उपमितिकरणत्व उपमानस्य लक्षणम भनेर बनाइन्छ। पदज्ञान स्वरूप शब्दको लक्षण शाब्दकरणत्व शब्द प्रमाणस्य लक्षणम भनेर शब्द खण्डमा बनाइन्छ। प्रत्येकको लक्षण भने चारवटैको एउटा लक्षण यहाँ बनाइयो प्रमाकरणत्व प्रमाणस्य लक्षणम। अब जिज्ञासा हुन्छ त्यो करण के हो? करण कसलाई भन्दछन्? र मूलकार लेख्नुहुन्छ, मूलमा हेर्नुहोस्, असाधारणम कारणम करणम अर्थात् जुन असाधारण कारण हुन्छ। यहाँ असाधारण शब्दको अर्थ विशेष प्रकारको कारण हुन्छ, त्यसलाई करण भनिन्छ। अब त्यो विशेष प्रकारको भनेर के भन्न खोजेको त्यसको निर्णय हुन सकेको छैन। अतः पदकृत्यकार त्यसलाई स्पष्ट गर्नुहुन्छ। व्यापारवान हुँदै असाधारण कारण छ भने त्यसलाई करण भन्दछन्। अब त्यो व्यापारवान कुन सम्बन्धले लिने हो यो सन्देह हुँदा भन्दछौँ जनकत्व सम्बन्धले व्यापारवत्व लिने हो। अब त्यो जनकत्व सम्बन्धको पनि लक्षणमा प्रवेश गर्ने हो भने जनकत्व सम्बन्धेन व्यापारवत्वे सति असाधारण कारणत्व करणस्य लक्षणम। यस्तो करणको लक्षण बन्दछ। पदकृत्यमा हेर्नुहोस्, असाधारणम इति यसरी प्रतीक उठाउनु भयो। अगाडि भन्नुहुन्छ कालादि वारणाय असाधारणम इति। अब करणको लक्षणमा असाधारण पद नदिने हो भने जनकत्व सम्बन्धले व्यापारवान कुन हुन्छ?
साधारण कारण हुन्छन्, किनकि साधारण कारण सबैका जनक हुन्। जनकत्व सम्बन्धले व्यापारवत्व कालादि साधारण कारणमा रह्यो, त्यो साधारण कारण पनि हो। अतः दुवै दल साधारण कारण कालादिमा गएको हुनाले अतिव्याप्ति भयो। त्यसलाई वारण गर्नको लागि असाधारण भन्नुपर्दछ। अगाडि पदकृत्यकार भन्नुहुन्छ, व्यापारे अतिव्याप्ति वारणाय व्यापारवद् इत्यपि देयम्। मूलमा व्यापारवद् लेखिएको छैन, तर लक्षणमा प्रवेश नगर्ने हो भने व्यापारमा नै अतिव्याप्ति हुन्छ। त्यसलाई वारण गर्नको लागि व्यापारवद् यो शब्द दिँदै लक्षण बनाउनु पर्दछ। अब यहाँ थोरै प्रक्रिया बुझौँ। घट अर्थात् घैँटो बनाउनको लागि माटोलाई मुछ्नु पर्दछ, अनि त्यो माटोलाई एउटा चक्र हुन्छ, काठको गोलो बनाएका हुन्छन्, त्यो तल फलामहरू केही राखेर यसरी घुम्ने बनाएका हुन्छन्। चक्रको एउटा छेउमा पुवाल हुन्छ, पुवालमा लौरो राखेर अनि यसरी घुमाउँदछन्, जातो घुमाएको चाहिँ फन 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 घुमाएर लौरोलाई निकालेर राखिदिन्छन्। घुमिरहेको चक्रमा त्यो मुछेको माटो ल्याएर राख्दछन्। माटो पनि घुम्यो, अनि माटो घुम्न थालेपछि त्यसमा हात राखेर यसो गरेर घैँटो बनाउँदछन्। अनि घैँटो बनाएपछि त्यो माटो काठमा चिप्किएको हुन्छ, त्यसलाई काट्नको लागि एउटा चिबर भन्दछन्। सानो छेस्को बाँधेको धागो यहाँ चिप्काएर राखेका हुन्छन्, अनि त्यसलाई यसो गरेर निकाल्छन्। अनि त्यो घुमिरहेको माटो अथवा घैँटोलाई यस्तो प्रकारले काट्दछन्, त्यसलाई चिबर भन्दछन् त्यो धागोलाई। अनि निकालेर राख्दछन्, घैँटो बन्यो। अब घैँटो बनाउँदा के लाग्यो भन्नुहोस् त? एउटा लौरो चाहियो चक्र घुमाउनको लागि, त्यसलाई दण्ड भन्दछौँ। चक्र चाहियो घुम्नको लागि, चिबर चाहियो काट्नको लागि, कुमाल चाहियो बनाउनको लागि, कपाल अर्थात् माटो चाहियो बन्नको लागि, घुमाउनको लागि, घुम्नको लागि, काट्नको लागि, बनाउनको लागि र बन्नको लागि यति 5वटा कारण हुन्छन्। अरू पनि जलादि सहयोगी कारण हुन्छन्, ईश्वरादि साधारण कारण हुन्छन्। तर यी 5 प्रकारको कारणको हामी विशेष चिन्तन गर्दछौँ। दण्ड, चक्र, चिबर, कुलाल, कपाल भन्दछौँ। यसरी घट बनाइरहँदा दण्डले चक्रमा भ्रमी भनेको घुम्ने रूपी क्रियालाई उत्पन्न गर्यो, अनि त्यो घुम्ने रूपी क्रियाले घट बनायो। अतः यहाँ दण्ड करण हो, भ्रमी व्यापार हो, अनि घट कार्य हो, जसलाई फल पनि भन्दछौँ हामीहरूले। अब व्यापारवत्व लक्षणमा नदिने हो भने यो भ्रमी चक्रको घुम्ने रूपी क्रिया त्यो पनि घटको लागि कारण भयो। असाधारण कारण त त्यसमा पनि गयो र अतिव्याप्ति भयो। त्यसको अतिव्याप्ति वारण गर्नको लागि जनकत्व सम्बन्धले व्यापारवान भन्नुपर्दछ। अब व्यापारवान कुन हुन्छ भन्दा यो चक्र भ्रमी त व्यापार हो, अर्थात् घुम्ने क्रिया हो, त्यो व्यापारवान हुँदैन। अनि जनकत्व सम्बन्धले मतलब कसले उत्पन्न गरेको हो व्यापारलाई भन्दा दण्डले गरेको हो। अतः व्यापारवत्व कहाँ गयो? दण्डमा गयो। घटादि 2-4वटा पदार्थको लागि मात्रै कारण भएको हुनाले घटको लागि असाधारण कारण पनि कुन भयो? दण्ड भयो। दुवै दल दण्डमा गएको हुनाले दण्ड करण हो, अथवा करणको लक्षण दण्डरूपी करणमा गयो, अतः लक्षण समन्वय भयो। यसरी लक्षण समन्वय गरिन्छ। अब यो लक्षण बुझ्नको लागि व्यापार बुझिँदैन। व्यापारको लक्षण बनाउनुहुन्छ। पदकृत्य हेर्नुहोस्। व्यापारश्च
द्रव्यान्यत्वे सति तज्जन्यत्वे सति तज्जन्यजनक, अर्थात द्रव्यान्यत्वे सति तज्जन्यत्वे सति तज्जन्यजनकत्वम व्यापारस्य लक्षणम, यस्तो व्यापारको लक्षण बन्दछ। यो द्रव्यान्यत्वे सति यहाँ पदकृत्यमा मात्रै पढ्नु पर्दछ, अन्यत्र आवश्यकता छैन। पहिला तज्जन्यत्वे सति तज्जन्यजनकत्वम बुझौं। एक नम्बरमा दण्ड हुन्छ, दोस्रो नम्बरमा चक्रमा भ्रमी हुन्छ, तेस्रो नम्बरमा घट बन्दछ। यो स्थितिलाई पनि बुझिराखौं। तत्ले लिनुभयो दण्ड, अब तज्जन्य कुन भयो? भ्रमी भयो। दण्ड नभएका भए चक्रमा भ्रमी हुँदैन थियो। नेपालमा जाँतो चलाउने बेलामा त्यो काठको समात्ने नभएको भए जाँतो चल्दैन थियो, जाँतोमा भ्रमी हुँदैन थियो। त्यस्तै प्रकारले भ्रमीको लागि कारण के भयो? दण्ड भयो, अथवा दण्डबाट उत्पन्न के भयो? भ्रमी भयो। अतः तद भनेको दण्ड, दण्डजन्यत्व भ्रमीमा गयो। अब अर्को दल आयो तज्जन्यजनकत्वम। एकत्र उच्चारित तत्शब्दको एउटै अर्थ हुन्छ। पूर्वमा हामीले तत्शब्दले दण्डलाई लिएका थियौं, अब पनि तत्शब्दले दण्डलाई लिनुपर्दछ। तद भनेको दण्ड। तज्जन्य गुण भयो, घट पनि भयो। लौरो नभएका भए भ्रमी हुन्थेन, भ्रमी नभएका भए घट बन्दैन थियो। अतः दण्डबाट परम्पराजन्य घट भयो। अनि त्यो घटको लागि कारण के हो? भ्रमी हो। तज्जन्य जनक गुण भयो, भ्रमी भयो। तज्जन्य जनकत्व कहाँ गयो? भ्रमीमा गयो। 1 2 1 3 2 यसरी घटाउनुहुन्थ्यो हाम्रो गुरुदेवले। तत्ले 1 लिने दण्ड, तज्जन्य 2 भयो, तज्जन्यत्व 2 भ्रमीमा गयो। फेरि तत्ले 1 दण्ड लिने, अनि तज्जन्य 3 नम्बरको घट भयो, त्यसको जनक गुण भयो 2 नम्बरको भ्रमी भयो। तज्जन्य, अतः तज्जन्यत्व सति तज्जन्य जनकत्व भ्रमीमा गयो। भ्रमी भनेको क्रिया हो। त्यो क्रिया द्रव्यबाट भिन्न हुन्छ। द्रव्य, गुण अनि बल्ल क्रिया आउँछ। अतः द्रव्य भिन्नत्व पनि कहाँ गयो? भ्रमीमा गयो। यी तीनै दल भ्रमीमा गएको हुनाले लक्षण समन्वय भयो, अर्थात भ्रमी व्यापार हो। अब मूल करणको लक्षणमा जानुहोस्। अब त्यो भ्रमी जनकत्व सम्बन्धले कहाँ रहन्छ? दण्डमा रहन्छ। अनि असाधारण कारण भएको हुनाले दण्ड करण हो। दण्ड करण हो, भ्रमी व्यापार हो, घट कार्य अथवा फल हो। अब पदकृत्यकार व्यापार लक्षणको पदकृत्य गर्नुहुन्छ। पदकृत्यमा हेर्नुहोस्। ईश्वरेच्छादि वारणाय तज्जन्यत्वे सतीति, अर्थात बीचको तज्जन्यत्वे सति यो दल नदिनी हो भने ईश्वर इच्छामा अतिव्याप्ति हुन्छ। किनकि ईश्वर इच्छा तत्ले लिनुभयो दण्ड, तज्जन्य कुन भयो? घट। त्यो घटको लागि साधारण कारण ईशस्त ज्ञान यत्नेच्छा यी सबै कारण हुन्छन्। तिनी मध्येमा ईश्वर इच्छा पनि कारण भयो। अतः तज्जन्य घटजनकत्व ईश्वर इच्छामा गयो। गुण भएको हुनाले ईश्वर इच्छा द्रव्यबाट भिन्न पनि छ। द्रव्य भिन्नत्व अर्थात द्रव्यान्यत्व पनि गयो। यसरी ईश्वर इच्छामा अतिव्याप्ति भयो। त्यो अतिव्याप्ति वारण गर्नको लागि तज्जन्यत्वे सति दिनुपर्दछ। अब तत्ले दण्ड लिन्छौँ। दण्डबाट जन्य ईश्वर इच्छा हुँदैन, किनकि ईश्वर इच्छा नित्य हुन्छ। कहिलेकाहीँ हाम्रो इच्छा लौरो देखाएर भए तापनि ईश्वर इच्छा त नित्य हुन्छ। अतः दण्ड जन्यत्व त्यहाँ रहँदैन, अतिव्याप्ति वारण भयो। अब अगाडि भन्नुहुन्छ पदकृत्यमा हेर्नुहोस्। कुलाल जन्यत्वे सति कुलाल जन्य घटजनकत्वम कुलाल पुत्रस्यापि अस्ति, अतः
तत्र अतिव्याप्ति वारणाय प्रथमम सत्यन्तम। यो द्रव्यान्यत्व सति अरूले लक्षणमा दिँदैनन्, पदकृत्यकारले दिनुभएको। अत यसलाई घटाएर बताउनुहुन्छ दोष छ भनेर देखाउनको लागि। यस्तो अङ्कुरको कल्पना गर्नुहोस्, कुमालका बाउ छोरा दुवै मिलेर घट बनाएका छन्। त्यो बेलामा द्रव्यान्यत्व सति लक्षणमा नदिनी हो भने तत्ले कुलाल लिनुभयो। कुलाल जन्यत्व कहाँ गयो? कुलाल पुत्रमा गयो, किनकि उसको छोरो हो। फेरि तत्ले कुलाल लिनुभयो, अनि त्यसबाट जन्य के हुन्छ? घट पनि हुन्छ, किनकि ऊ कुलाल हो, घट बनाउँदछ। अनि त्यसको जनक छोरो पनि हो, किनकि दुवैले मिलेर घट बनाइरहेका छन्। अतः कुलाल जन्य जो घट, त्यसको जनकत्व कहाँ गयो? कुलाल पुत्रमा गयो। यी दुवै दल दिने हो भने कुलाल पुत्रमा अतिव्याप्ति हुन्छ। त्यो अतिव्याप्ति वारण गर्नको लागि व्यापारको लक्षणमा द्रव्यान्यत्व सति दिनुपर्दछ। कुलालको पुत्र पृथ्वी, जल, तेज, वायु, आकाश यो द्रव्यबाट बनेको, अतः द्रव्य हो। द्रव्य भिन्नत्व कुलाल पुत्रमा गएन, अतिव्याप्तिको वारण भयो। अब अगाडि पदकृत्यकार पदकृत्य गर्नुहुन्छ। दण्ड रूपादि वारणाय तज्जन्य जनक इति। अन्तिम दल तज्जन्य जनकत्व सति नदिनी हो भने द्रव्यान्यत्व सति तज्जन्यत्वम व्यापारस्य लक्षणम बनाउने हो भने दण्डमा जो रूप उत्पन्न हुन्छ नि, त्यसको लागि दण्ड कारण हुन्छ। दण्ड थियो र दण्डमा समवाय सम्बन्धले रूप उत्पन्न भएको हो। अतः तत्ले लिनुभयो दण्ड, तज्जन्यत्व कहाँ गयो? दण्ड रूपमा गयो। तो दण्ड रूप गुण भएको हुनाले द्रव्य भिन्न पनि हो, अतः द्रव्यान्यत्व पनि गयो। सबै दल दण्ड रूपमा गएको हुनाले अतिव्याप्ति भयो। त्यसलाई वारण गर्नको लागि तज्जन्य जनकत्व भन्नुपर्दछ। तत्ले लिनुभयो दण्ड, तज्जन्य के भयो? घट। घटलाई दण्डले उत्पन्न त गर्दछ, तर दण्ड रूपले त उत्पन्न गर्दैन, किनकि घटको लागि दण्ड कारण हो, दण्ड रूप त अन्यथा सिद्ध हो। हामी चिन्तन गर्नेछौँ आज। तसर्थ तज्जन्य जनकत्व दण्डमा गयो, दण्ड रूपमा गएन, अतः दण्ड रूपमा अतिव्याप्ति वारण भयो। यसरी संक्षेपमा पदकृत्य पनि गर्यौँ हामीहरूले। यहाँ करणको लक्षण जनकत्व सम्बन्धेन व्यापारवत्व सति असाधारण कारणत्वम, यसलाई याद राख्नु होला। अनि व्यापारको लक्षण तज्जन्यत्व सति तज्जन्य जनकत्वम, यसलाई पनि याद राख्नु होला। अब कारणको चिन्तन गर्दछौँ। करणको लक्षणभित्र असाधारण कारण भन्दै कारण आएको छ। त्यो कारण के हो? यस्तो शिष्यको जिज्ञासा हुन्छ। अतः ग्रन्थकार कारणको निरूपण गर्नुहुन्छ। मूलमा हेर्नुहोस्, कार्य नियत पूर्व वृत्ति कारणम। हजुरहरूले पनि भन्नुहोस्, कार्य नियत पूर्व वृत्ति कारणम। अर्थात् कार्य भनेको घटपट इत्यादि बनेका पदार्थलाई कार्य भन्दछन्। त्यो बन्नको लागि त्योभन्दा पूर्वमा जो पदार्थको अत्यधिक खाँचो छ, जो पदार्थ नहुँदा त्यो कार्य हुन सक्दैन, तिनीहरूलाई कारण भनिन्छ। जस्तै घैँटो बनाउनु पर्यो भने घैँटो बन्नुभन्दा पूर्व दण्ड, चक्र, चिबर, कुलाल, कपाल यी पाँचवटै पदार्थ चाहिन्छन्। कार्य भनेको घटको नियत पूर्ववर्ती भनेको निश्चित रूपले पूर्वमा रहने कुन कुन भए? दण्ड, चक्र, चिबर, कुलाल, कपाल भए। यिनलाई कारण भनिन्छ। यो मूलको पदकृत्यकार अर्थ गर्नुहुन्छ। पदकृत्यमा हेर्नुहोस्, कार्येति कार्यान्यता वश्यम भाविनी पूर्व वृत्ति पूर्वक्षण वृत्तिर्यस्य तत्तथा इत्यर्थ। कार्यात भनेको कार्यभन्दा, नियत भनेको अवश्यम भाविनी आवश्यक रूपले,
पूर्ववृत्ति भनेको पूर्व क्षणवृत्ति, पूर्व भनेको 10-20 वर्ष पहिला रहेर हुँदैन, त्यो कार्य बन्नुभन्दा तुरुन्त पूर्वमा रहनुपर्दछ। अतः टीकाकार भन्नुहुन्छ पूर्व क्षणवृत्ति यस्य घटस्य, तत् भनेका जो छन् लाई तथा भनेको तिनीहरूलाई कारण भनिन्छ। अर्थ लाग्यो होला। कार्यभन्दा नियत शब्दको अर्थ अवश्यम भाविनी, त्यसको नेपाली हुन्छ आवश्यक रूपले। पूर्ववृत्ति भनेको पूर्व क्षणवृत्ति भनेको घट बन्नुभन्दा तुरुन्त पहिला जो रहन्छन् तिनी पदार्थ घटका लागि कारण हुन्। कारणको लक्षण बन्दछ कार्य नियत पूर्ववृत्तित्वम कारणस्य लक्षणम। घटरूपी कार्यको पूर्वमा आवश्यक रूपले दण्ड चक्र चिबर कुलाल कपाल भ्रमी कपाल संयोग ईशस्त ज्ञान यत्नेच्छा कालो दृष्टम दिगेव च प्रागभाव प्रतिबन्धका भाव, यिनी सबै पदार्थ आवश्यक रूपले रहन्छन्, अतः यिनीहरू कारण हुन्। अब पदकृत्यकार पदकृत्य गर्नुहुन्छ। पदकृत्यमा हेर्नुहोस्, अनियत रासवादी वारणाय नियतेति। रासव भनेको गदा, तो अनियत छ। अनियत भनेको कहिले गदाले माटो ल्याउँछ र कुमालले त्यही माटोबाट घैँटो बनाउँदछ। गदा नभएको बेलामा आफै गएर माटो ल्याउँछ र घैँटो बनाउँदछ। गदा अत्यधिक आवश्यक भएन, भए पनि हुन्छ नभए पनि हुन्छ। घैँटोले गदाबाट ल्याएको माटो होइन म बन्दिनँ भन्दैन। अतः अनियत भयो गदा, त्यो गदाको अतिव्याप्ति वारण गर्नको लागि नियत भन्नुपर्दछ। अब कार्यको लागि निश्चित रूपले पूर्वमा रहने गदा भएन, अतिव्याप्ति वारण भयो। अनियत रासवादी वारणाय नियतेति। पढ्दाखेरि पनि गुरुहरूले भन्नुहुन्छ नि, जुन शिष्य नआउँदा पाठ अगाडि बढ्दैन त्यो कारण हो, अनि कुनै शिष्य नआउँदा पनि पाठ अगाडि बढ्यो भने त्यो रासव अर्थात् गदा जस्तै हो, अन्यथा सिद्ध हो। कारण बन्नुपर्दछ। यति राम्रो तयारी गर्नुपर्छ, समयमा सधैँ आउनुपर्दछ कि तपाईँलाई पनि कुनै दिन ढिलो भयो भने गुरुले कुरोस्। अस्तु, अब पदकृत्यकार अगाडि लेख्नुहुन्छ कार्यवारणाय पूर्वेति। अब लक्षणबाट पूर्व पद हटाइदिने हो भने कार्य नियत उत्तरवृत्ति पनि हुन सक्दछ। पहिला नै भन्ने अर्थ त रहेन, अब पछि भन्ने अर्थ पनि हुन सक्दछ। घट बनेपछि घटको उत्तरमा निश्चित रूपले घट रहन्छ, पछि नष्ट भए तापनि 2-4 क्षण त रहन्छ नै। कार्यको निश्चित रूपले उत्तरमा रहने घट भयो, अर्थात् कार्य भयो। घटमा अतिव्याप्ति भयो, त्यो अतिव्याप्ति वारण गर्नको लागि पूर्वमा भन्नुपर्दछ। घट बन्नुभन्दा पूर्वमा घट छैन, दण्ड चक्र चिबर कुलाल कपाल थिए, अतः कारणमा त गयो, कार्यमा गएन, अतिव्याप्ति वारण भयो। अब अगाडि भन्नुहुन्छ पदकृत्यमा हेर्नुहोस् त, दण्डत्वादि वारणाय अनन्यथा सिद्धत्व विशेषणस्य आवश्यकत्वेन ततएव रासवादी वारण संभवे नियत पदम अनर्थकम एव। अब समस्या आयो। घट बन्नुभन्दा पूर्वमा दण्ड चक्र चिबर कुलाल कपाल रहन्छन् भने दण्ड रहँदा दण्डमा दण्डत्व रहन्छ, दण्डमा दण्डरूप रहन्छ, त्यो पनि त घटभन्दा पूर्वमा निश्चित रूपले रहे। अतः दण्डत्व दण्डरूप पनि कारण हुनुपर्ने। त्यसलाई वारण गर्नको लागि
अनन्यथा सिद्धत्व अर्थात् अन्यथा सिद्ध भिन्नत्व यदल दिनुपर्दछ लक्षणमा। त्यसबाट नै रासवको अतिव्याप्ति वारण हुने भएको हुनाले नियत पद अब दिनु पर्दैन। दण्डत्वादि वारणाय घटको पूर्वमा दण्ड रहन्छ भने तो दण्डमा दण्डत्व आदि पदले रूप रसादि लिनु होला। त्यो पनि कार्य नियत पूर्ववृत्ति भए त्यसमा अतिव्याप्ति हुन्छ। त्यो अतिव्याप्ति वारण गर्नको लागि अनन्यथा सिद्धत्व भनेको अन्यथा सिद्ध भिन्नत्व विशेषणस्य यो दल लक्षणमा दिनु नै पर्ने भएको हुनाले नियत पदले रासवको वारण गरे तापनि दण्डत्व दण्डरूपको वारण नगरेको हुनाले यो पद दिनु नै पर्दछ। अनि अन्यथा सिद्ध भिन्नत्व भनेपछि रासवको अतिव्याप्ति आफै वारण हुन्छ किनकि त्यो अन्यथा सिद्ध हो। अनन्यथा सिद्धत्व विशेषणस्य आवश्यकत्वेन ततएव रासवादि वारण संभवे त्यो दलद्वारा त्यो विशेषण द्वारा नै रासवको अतिव्याप्ति वारण सम्भव भएको हुनाले नियत पदम अनर्थकम एव नियत यो पद लक्षणमा अनर्थक छ दिनु पर्दैन। यहाँ पदकृत्यकारले स्मृतिको लक्षणमा मात्र पदको अर्थ इन्द्रियार्थ सन्निकर्षाजन्यत्व हो भन्या झैं नियत पदको अर्थ अन्यथा सिद्ध भिन्नत्व हो भनिदिएका भए राम्रो हुने थियो। अस्तु अब अगाडि पदकृत्यकार आफूले लेखेको अनन्यथा सिद्धत्वको अर्थ गर्दै हुनुहुन्छ। अनन्यथा सिद्धत्वञ्च अन्यथा सिद्धि शून्यत्वम। अनन्यथा सिद्ध भनेर कसलाई भन्ने? जो अन्यथा सिद्धि हुँदैन जसमा अन्यथा सिद्धिको अभाव रहन्छ त्यसलाई अनन्यथा सिद्ध भन्ने। अब प्रश्न बन्दछ यो अन्यथा सिद्धि भनेको के हो? अगाडि आफै स्पष्ट गर्नुहुन्छ। अन्यथा सिद्धिश्च अवश्य क्लिप्त नियत पूर्ववर्ती भीर दण्डादिभिरेव घटरूप कार्य संभवे तत्सहभूतत्वम। अर्थात अवश्य क्लिप्त भनेको स्वीकृत जसलाई हामीले कारण रूपले मानेका छौं। दण्ड चक्र चिवर कुलाल कपाललाई हामीले कारण रूपले मानेका छौं। दण्डत्व चक्रत्व चिवरत्व कुलालत्व कपालत्व यिनलाई मानेका छैनौं। किन मानेका छैनौं यो पनि प्रश्न बन्न सक्दछ। दण्डलाई कारण नमानौं दण्डत्व आदिलाई कारण मानौं यस्तो पनि हुन सक्दछ। यो सामानाधिकरण्यम तयोरेव कार्यकारण भाव भन्दछन्। अर्थात कारण र कार्यलाई एक ठाउँमा राखिदिनु पर्दछ। कार्य घट हो तो समवाय सम्बन्धले कपालमा रहन्छ। अब त्यो कपालमा दण्डलाई राख्नलाई स्वजन्य भ्रमिजन्य भ्रमिमत्ता सम्बन्धको कल्पना गर्नुपर्दछ। स्वले दण्ड लिनुभयो स्वजन्य चक्र भ्रमी भयो। चक्र भ्रमीबाट जन्य के भयो? कपाल भ्रमी भयो। कपाल भ्रमी वाला कुन भयो? कपाल भयो। भ्रमिमत्व कहाँ गयो? कपालमा गयो। यसरी सामानाधिकरण्य बनाउन सकिन्छ। यदि दण्डत्व दण्डरूपलाई कारण मान्य हो भने स्वाश्रयजन्य भ्रमिजन्य भ्रमिमत्ता सम्बन्ध लामो सम्बन्ध कल्पना गर्नुपर्ने भएको हुनाले सम्बन्धमा लाघव हुने भएको हुनाले हामीहरूले दण्ड चक्र चिवर कुलाल कपाललाई कारण मान्दछौँ। दण्डत्व दण्डरूपलाई कारण मान्दैनौँ। अवश्य क्लिप्त गुण भयो। दण्ड चक्र चिवर कुलाल कपाल भए। अगाडि हेर्नुहोस्। नियत पूर्ववर्ती भीवस्य स्वीकृत यिनीहरूद्वारा नै घटादि कार्य हुन सक्दछन् भने तो दण्डको साथमा चिप्किएको दण्डत्व दण्डरूप
चक्रको साथमा चिप्किएको चक्रत्व चक्ररूप यिनीहरू अन्यथा सिद्ध हुन्। तत्सहभूतत्वम त्यसका साथसाथमा आएका पदार्थहरूलाई अन्यथा सिद्ध भनिन्छ, अर्थात् त्यसमा अन्यथा सिद्धि रहन्छ। अन्यथा सिद्धि जहाँ रहन्छ त्यसलाई अन्यथा सिद्ध भन्दछन्। तच्च दण्डत्वादौ वर्तते, त्यो अन्यथा सिद्धि कहाँ रहन्छ? दण्डत्व दण्ड रूपमा रहन्छ। त्यही भएको हुनाले दण्डत्वादिकम अन्यथा सिद्धम, दण्डत्व दण्डरूप चक्रत्व चक्ररूप इत्यादि अन्यथा सिद्ध हुन्। अब यी अन्यथा सिद्धबाट भिन्न हुँदै कार्यको पूर्वमा जो रहन्छ त्यो नै कारण हुन्छ। यसरी रासव पनि अन्यथा सिद्ध भयो। रासवको अतिव्याप्ति अन्यथा सिद्ध भिन्नत्वले निवारण गर्यो। तसर्थ नियत पद दिनु पर्दैन, अथवा नियत पदको अर्थ अन्यथा सिद्ध भिन्नत्व गर्नु पर्दछ। अस्तु, हामीहरूले बुद्धिको विवेचना गर्दा स्मृति र अनुभव आएको थियो, त्यहाँ फेरि अनुभवको विवेचना गर्दा यथार्थ र अयथार्थ आयो, फेरि त्यहाँ यथार्थको विवेचना गर्दा प्रत्यक्ष अनुमिति उपमिति शब्द आयो, अनि तिनीका करण पनि प्रत्यक्ष अनुमान उपमान शब्द भए, अनि त्यहाँ करण आएको हुनाले करणको लक्षण बतायौँ, करणको भित्र कारण आएको हुनाले कारणको लक्षण बतायौँ। अब कारणको भित्र कार्य शब्द आएको छ, त्यो कार्य के हो यस्तो जिज्ञासा हुँदा ग्रन्थकार भन्नुहुन्छ कार्यम प्रागभाव प्रतियोगी। हजुरहरूले पनि भन्नुहोस् कार्यम प्रागभाव प्रतियोगी, अर्थात् जो प्रागभावको प्रतियोगी हुन्छ, अर्थात् जसमा भविष्यति भन्न सकिन्छ। घटो भविष्यति अर्थात् घट प्रागभाव भनिन्छ भने त्यो प्रागभावको प्रतियोगी भयो, घट भयो, अतः घट कार्य हो। पट बन्दैछ भने पटो भविष्यति अर्थात् पट प्रागभाव भन्दछौँ। अनि त्यो प्रागभावको प्रतियोगी के भयो? पट भयो। यस्याभाव स प्रतियोगी, जो भन्दा पछाडि अभाव रहन्छ त्यो प्रतियोगी हुन्छ। अतः घट प्रागभावको प्रतियोगी घट भयो, पट प्रागभावको प्रतियोगी पट भयो। ईश्वर भविष्यति कसैले पनि भन्न सक्दैनन्, अतः ईश्वर प्रागभाव हुँदैन। तसर्थ ईश्वर प्रागभावको प्रतियोगी भएन। अब कार्यको लक्षण बनाउँदछौँ। प्रागभाव प्रतियोगित्वम कार्यस्य लक्षणम। जुन प्रागभाव भनेको भविष्यति हुँदैछ इत्यादि प्रकारको व्यवहार जहाँ हुन्छ, घटमा हुन्छ, पटमा हुन्छ, अतः घट प्रागभाव हुन्छ, पट प्रागभाव हुन्छ। त्यसको प्रतियोगी घटपट भयो, प्रतियोगित्व घटपटमा गयो, अतः लक्षण समन्वय भयो। अब पदकृत्यकार पदकृत्य गर्नुहुन्छ प्रागभावेति। कार्य यो लक्ष्य हो, त्यसलाई प्रतीक नबनाएर प्रतियोगी यसलाई प्रतीक बनाउनु भयो। अगाडि भन्नुहुन्छ कालादि वारणाय प्राग इति, अर्थात् प्राग हटाइदिने केवल अभाव प्रतियोगित्व भन्ने हो भने अभाव गरेर चारवटा अभावमा प्रागभाव, प्रध्वंसाभाव, अन्योन्याभाव, अत्यन्ताभाव यी चारवटा अभावमा कुनै पनि अभाव लिन सकिन्छ। हामीहरूले अन्योन्याभाव लियौँ। यो घट कालबाट भिन्न छ, किनकि घट पृथ्वी हो, काल पृथ्वी, जल, तेज, वायु, आकाश, काल 6ठो नम्बरको द्रव्य हो, पृथ्वी 1 नम्बरको द्रव्य हो। अतः कालो न घट यस्तो व्यवहार हुन्छ। न भनेको अन्योन्याभाव, अन्योन्याभावको प्रतियोगी के भयो? काल भयो। अभाव प्रतियोगित्व कहाँ गयो? कालमा गयो। त्यसलाई वारण गर्नको लागि प्राग भन्नु पर्दछ। काल अन्योन्याभाव र अत्यन्ताभावको प्रतियोगी भए तापनि प्रागभाव र प्रध्वंसाभावको त कहिले पनि प्रतियोगी हुन सक्दैन, अतः अतिव्याप्तिको वारण भयो। अब अगाडि भन्नुहुन्छ असम्भव वारणाय प्रतियोगिति। प्रतियोगी दल हटाइदिने हो भने अभावत्वम यो लक्षण बन्दछ। अभावत्व अभावमा रहन्छ, अभावमा अत्यन्ताभाव र अन्योन्याभाव नित्य हुन्, अतः कार्य हुँदै होइनन्। प्रागभाव नष्ट भए तापनि उत्पन्न नहुने भएको हुनाले त्यसलाई कार्य मान्न सकिँदैन।
ध्वंस उत्पन्न हुने भएको हुनाले कार्य मान्न सकिन्थ्यो, तर यहाँ ग्रन्थकारले भाव कार्यको लक्षण बनाउनु भएको हो। अतः अभावत्व अभावमा गयो, घटादि भाव कार्यमा गएनन्, अतः अतिव्याप्ति भयो। त्यो अतिव्याप्ति वारण गर्नको लागि प्रतियोगी भन्नुपर्दछ। अब प्रागभाव प्रतियोगित्व घटादिमा जान्छ, अतिव्याप्तिको वारण भयो। आज यति नै चिन्तन गरौँ। हरि ओम तत्सत।